उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि प्रस्तुत हुने कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूको उत्कृष्ट गद्यहरू वाचन गर्छौं। श्रुति सम्वेकको शुक्रबारको श्रृंखलामा हामी आज पनि कृष्ण धराबासीको उपन्यास राधाको वाचन सुन्छौं। राधा उपन्यासले विक्रम सम्वत 2062 सालको मदन पुरस्कार प्राप्त गरेको हो। आजको श्रृङ्खलामा यसै उपन्यास राधाको 15 श्रृङ्खला वाचन हुन्छ। वास्तवमा नारी र पुरुषबीचको प्रेम र आकर्षणको बिन्दु के हो? पुरुष र स्त्रीबीचको यौन चेतमा देखिने असहजता तथा असन्तुष्टि किन छ? यिनै प्रश्नहरूको जवाफ खोजिएको छ राधाभित्र। कृष्ण र राधालाई पौराणिक शक्तिशाली र दैवी पात्रबाट झिकेर कृष्ण धराबासीले सामान्य प्रेमी प्रेमिकाको रूपमा राखिदिनु भएको छ उपन्यासमा। उपन्यासले नारीवादी स्वरलाई मुखरित गरेको छ अनि सघाएको छ नारी उन्मुक्ति अभियानलाई। प्रेम, यौन र युद्धलाई नजिकैबाट हेर्न खोजिएको राधाको 15 श्रृङ्खला वाचन अब सुनौ अच्युत घिमिरेबाट। एक दिन बिहानै उठ्ने बित्तिकै पिल्लीले भने, दिदी अब यहाँभन्दा माथि हामी जान सक्दैनौँ रे, यहाँभन्दा माथि जान प्रशस्त बाक्ला न्याना कपडा चाहिन्छ भन्छन्। हामी वस्त्रविहीन हुन लागेका थियौँ। शेर्पा बाबैसँग इसारामा र भाषामा केही कुराहरू भए। हाम्रो समस्यालाई तिनले बुझेछन्। भोलिपल्ट उनलाई भेट्न आएका कान्छा भाइलाई तिनले केही भने। दुई दिनपछि लेकबाट हाम्रा लागि भने उनीका बाक्ला ओढ्ने बर्कीहरू ल्याइदिए। अझ माथितिर हिउँ पर्ने र लेक लाग्ने, सास फेर्नै गाह्रो हुने हुँदा भरिसके अझै केही दिन तलै बसेर शरीरलाई बानी पारेर मात्र उँभो चढ्नु राम्रो हुन्छ भने तिनले। हामीलाई ती कुकुरहरूले पनि चिने। टाढा टाढासम्म घाँसे थुम्केहरू थिए। ठुला ठुला रुखका जङ्गलहरू सकिएर पोथ्रा पोथ्री र घाँसे पाखाहरू सुरु भएका थिए। भालुको निकै डर हुँदो रहेछ एक्लै दोक्लाई हिँड्न। शेर्पा बाबाईले शेर्पा भाषामा के भनेर एउटा कुकुर खोलेर ल्याई हामी दुवैलाई छुन लगाए। त्यसपछि हामी जता गए पनि त्यो कुकुर हाम्रो अघिअघि हुन्थ्यो। ठुलो शब्द गरी भुक्थ्यो। टाढा टाढासम्म उसको आवाज थर्किएको सुन्थ्यौँ। एक दिन लेकबाट एउटी आइमाई आइन्। तिनी शेर्पा बाबाईकी पत्नी रहेछन्। तिनले हामीलाई अनौठो र रिसाएका आँखाले हेरिन् र शेर्पा बासँग निकै ठुलो ठुलो स्वरमा कराइन्। शेर्पा भने हाँसिरहे। केही बुझेनौँ हामीले। धेरै बेर तिनी रिसाइरहन्। हामीले शेर्पासँग प्रश्न गऱ्यौँ। एक हप्तामा पनि हामीले तिनको भाषा निकै बुझ्ने भएका थियौँ। तिनले हाँस्दै शब्द र इसारामा भने, हामी त्यो गोठमा बसिरहेको खबर सुनेर रिसाउँदै आएकी रहेछन्। कसैले सुनाइदिएछ शेर्पाले गोठमा दुईटी आइमाईलाई राखेर बसेको छ। हुन हो, तिनले सोची छन् बुढेसकालमा शेर्पाले बिहे गर्यो, तर हामी छोरीको उमेरका यी दुवेतीले युवतीलाई देखेर तिनी अल्मलिएकी थिइन्। हामी बसुन्जेल शेर्पिनी बजे पनि त्यहीँ बसिन्। हामी पनि उनीसँग इसारा र टुटीफुटी भाषामा कुरा गर्न थाल्यौँ। चाँडै घुलमेल भयौँ हामी। साह्रै सोझा हुँदा रहेछन् शेर्पाहरू। मेहनती पनि धेरै, सहयोगी पनि पायौँ। हामीले मुक्तिनाथ नपुगिन छोड्ने भएपछि उनीहरूले आफ्नो एउटा छोरो साथ लगाइदिए। साह्रै अनकन्टार थियो बाटो। एक प्रकारले भन्ने हो भने बाटै थिएन। साह्रै थोरै मान्छे त्यता जाँदा रहेछन्। खास गरी दक्षिणतिरबाट आएका साधु सन्तहरू त्यतातिर जाने आउने गर्दा रहेछन्। बाटामा पनि एक दुई त्यस्ता साधु भेट्यौँ हामीले। तिनीहरूले हाम्रो भाषामा हामीसँग कुरा गरे। सँगै जाउँ, भोटेलाई छोडिदियो पनि भने, तर उहाँदेखि साथी ल्याएको युवकलाई हामीले छोडेनौँ। युवक दरो बलियो र राम्रो थियो। हाँस्दाखेरि त्यसको रूपै अर्कै। भाषाको समस्या भए पनि शेर्पा बाबै आमैको सङ्गतले हामी केही बुझ्ने बोल्ने भएछौँ। केटासँग टुटीफुटी भाषामा कुरा भइरहन्थे। बेला बेला त्यो लजाउँथ्यो, बेला बेला छक्क पर्थ्यो। यात्रामा पिल्ली निकै आकर्षित भएकी थिए शेर्पा केटोसँग। त्यसले शेर्पा केटाको निकटता एक क्षण पनि छोड्न मन गरिन। मलाई पिल्लीको माया लाग्यो। बिचरा युवतीमा विधवा हुन पुगी। त्यसलाई कति रहर थियो होला लोग्नेको, र त सारा आफ्नो भविष्यलाई बाजी ठोकेर हाम फालेर हिँडेकी थिए पहिला। मैले लुसुक्क हाँसेर जिस्काएँ पिल्लीलाई। त्यो लाजले भुतुक्क भई। मानिस लजाएको कति राम्रो देखिन्छ। सुन्दरता जति सबै लाजमै लुकेर बसेको हुँदो रहेछ। मानिस लजाएन भने त्यसको सुन्दरता प्रस्फुटित नै हुँदैन सायद। तर पिल्लीको लाज एकैछिनमा कतै बिलायो। त्यो गम्भीर भई मलाई झन् माया लाग्यो त्यसको। त्यो को थिए, कहाँ जन्मी, हुर्केकी थिए? आज त्यो यो भिरमा उकालै हिँडिरहेकी छे मसँग र यो शेर्पासँग। म पनि त त्यस्तै। शेर्पा त हामीलाई कहीँ पुर्याइदिन केही समयको पथ प्रदर्शक थियो, तर पिल्ली र म त सदाका लागि सँगै हिँडेको यात्री। ऊ र मेरो बिचमा प्रेम पनि अनौठो छ। एकअर्काप्रति हामी कति गहिरो मित्रतामा छौँ, तर यसका पछि त्यत्रो महान पृष्ठभूमि के नै छ र? जीवनको यो विचित्रतालाई सम्झेर म आफै अचम्भित हुन्थेँ। धेरै कठिन उकालो नाग्दै हामी मुक्तिनाथ पुग्यौँ। नाम ठुलो तर हेर्दा खासै केही थिएन त्यहाँ। एउटा पालबाट आगोको ज्वाला निस्किरहेको थियो। त्यो कहिल्यै निभ्दैन र युगौँदेखि त्यो त्यस्तै छ भन्ने किम्बदन्ती थियो। मानिसहरूले ध्वजा पताका घण्टा चढाएका थिए। पुजारीले त्यसको महात्म्य बताए।
सबै दुःखहरूबाट मुक्ति पाइने ठाउँका रूपमा लिँदो रहेछ त्यस तीर्थलाई। हिउँ जम्ने उचाइमा रहेको त्यस ठाउँमा ठुला ठुला भोटे पिपलका रुखहरू थिए। मलाई पनि सबैभन्दा अचम्म लागेको कुरा चाहिँ एउटै थियो, त्यो हो एउटै पालबाट आगो पनि र पानी पनि निस्रित भएको देखिन्थ्यो। तलबाट छङछङ पानी बगिरहेको र माथि आगोको ज्वाला बलिरहेको दृश्य नै चमत्कार जस्तो लाग्थ्यो। त्यसको त्यही अनौठोपनालाई नै मानिसहरूले ईश्वरको शक्तिको नाम दिएका रहेछन्। शेर्पाहरू त्यहाँका पुजारी थिए, त्यसैले शेर्पा युवकको सहयोग हामीलाई सजिलो बन्यो। प्रकृतिमा रहेका अनौठा अनौठा क्षमता हामीले देख्न कति छ बाँकी। हाम्रो साधारण बुद्धिले बुझ्न नसकेको कुरा हामीलाई ईश्वरीय लाग्छ, बुझिसकेपछि त्यो भौतिक बुझिन्छ। मुक्तिनाथको त्यो अनौठो दृश्यले अनेकौँ तीर्थयात्रीहरूलाई आकर्षक गरेको थियो। अत्यन्त जाडो थियो त्यहाँ, हामीसँग प्रशस्त लुगा कपडा थिएनन्, हावा चलिरहन्थ्यो, सिरेटो मुटु कमाउने। दर्शन गरिसकेपछि उसै दिन तल झरिहाल्यौँ, त्यहाँ रात कटाउनु सम्भव देखेनौँ हामीले। जानभन्दा फर्किन कठिन भयो हामीलाई, ओह्रालो झर्न धेरै गाह्रो पर्दो रहेछ। आधा बाटोसम्म त शेर्पा युवक साथी थियो हाम्रो, आधा बाटादेखि हामीले झर्नु थियो आफ्नै भरमा। लगातार 7 दिनको यात्राले शेर्पा युवकसँग हाम्रो गहिरो मित्रता भइसकेछ। छुट्टिने बेलामा कता कता त्यसको माया लागेर आयो। त्यसले पनि निन्द्रो अनुहार लगाएर हेऱ्यो पिल्लीलाई। मसँग त्यति राम्रो घुलमिल नभए पनि त्यो पिल्लीसँग निकै हेलमेल भएको थियो। तिनीहरू आधाउधी बोलीमा र आधाउधी इसारामा कुरा गरेर हाँस्थे। त्यस बेला लाग्थ्यो तिनीहरूले छुटिनुपर्छ भन्ने बिर्सेका हुन्थे। दुईजनाले आफूहरू मात्र भएको बुझी हाँसेका। हाँसोको पनि कति गहिरो अर्थ छ, तर समय र परिस्थितिले कुन चिजलाई एकै ठाउँमा उभिन दिन्छ। र युवकलाई बिदा दिँदै गर्दा पिल्लीले आफूलाई सम्हाल्न सकिन, त्यसले आफ्नो गलामा कहिलेदेखि लगाएको सिपीको माला खोलेर दिए। युवक अलमल्ल परेर उभिरह्यो, धेरै बेर त्यसले समात्न सकेन। बिस्तारै मालालाई दुवै हत्केलाले थाप्यो र निधारमा चुहायो, दुवै आँखामा चुहायो। मैले इसाराले त्यसलाई घाँटीमा लगाउन भने, बिस्तारै टाउको सिरायो। कस्तो राम्रो देखियो त्यो मालाले, उज्यालो खुसी भयो एक क्षण। अनि उसले पनि केही दिन चाहे झैँ आफ्नो शरीर हेऱ्यो, अनि झट्ट सम्झे झैँ उसले पनि गलाबाट एउटा जिमाला उतारेर पिल्लीको हातमा राखिदियो। तिनीहरूको आदान प्रदानले म आनन्दित भएँ। दक्षिण सागरको सिपी र हिमालको जिमाला साटासाट भएको थियो त्यहाँ। प्रेमको यस्तो मौन विनिमय मलाई साह्रै राम्रो लाग्यो, तर थियो त्यो अत्यन्त क्षणिक। छुट्टिने बेलाको यो दृश्य संस्मरण योग्य थियो। रुन त उनीहरू रोएनन्, तर एकान्तमा ती मालाले उनीहरूलाई सधैँ सम्झाइरहने थियो। हामी तल आइसक्दा पनि शेर्पा युवक माथि एउटा ढुङ्गामाथि उभिएर हामीलाई नै हेरिरहेको थियो। मैले त्यस शेर्पामा हस्तिनापुरबाट मसँग छुट्टिन लाग्दाको कृष्णको अनुहारमा जस्तो विवस्ता र पीडा देखेकी थिएँ। त्यो दिनभरि नै जस्तो पिल्ली चुपचाप हिँडिरही केही नबोली कालीगण्डकीको तिरैतिर झरिरहेका थियौँ हामी। अक्करी र भिड थियो बाटो, अलिकति कुतौरी परि खुट्टा खुस्किएमा सिधै गण्डकीको मुल्कामा परिने डर थियो। भित्तो समात्दै टुक्रुक्क बस्दै बिस्तारै झर्थ्यौँ हामी, तर त्यही बाटो कति सजिलै भारी बोकेर खुरुर कुद्नेहरू पनि थिए। माछापुस्रे हिमालको स्रोतले बनेकी गण्डकी मुक्तिनाथको दर्शन गर्दै बग्दिरहेछन्। तल बगरमा आइपुगेपछि देख्यौँ जताततै शालिग्राम लडिरहेका। ओहो, कति सम्पन्न थियो त्यो बगर, कति पवित्र। एउटा एउटा शालिग्रामका लागि हुरुक्क हुने भारतभूमिका भक्तजनहरू यहाँ आइपुगे कति खुसी हुँदा हुन्। तीर्थाटनका लागि यता आउने साधु महात्माहरूले यही बगरबाट उठाएर लगेका शालिग्रामहरू पूजिँदा रहेछन् उतातिर। कालीगण्डकीको त्यस बगरमा उभिएर मलाई लाग्यो सृष्टिको यति सुन्दर रूप मैले अरू कतै देखिनँ। त्यहीँ ध्यानावस्थित बन्नु झैँ लाग्यो। किनारमा बसेर घन्टौँ हेरिरह्यौँ हामीले। दुवैले एक सुरले बगिरहेकी गण्डकीलाई, बगेको बगेकै, एक छिन पनि नरोकिएर कहाँ पुग्न चाहन्थिन् तिनी। बगिरहेको पानीलाई हेर्दा हेर्दै लाग्न थाल्यो त्यो त आँसु हो धरतीको, जसले पखालिरहेको छ मनको मैलो र निर्मल गरिरहेछ मन। मलाई पनि लाग्यो सबै बग्यो, मेरो मनको कलमस पनि त्यसै पानीसँग, र अनुभूत भयो निर्मल हुँदै गरेको मेरो मन। तर पिल्ली त रोइरहेकी थिए, त्यसका आँखाबाट कालीगण्डकीको पानीको अविराम गति झैँ बगिरहेका थिए आँसुका धारा। सोधिन उसलाई मैले केही पनि, किनकि ऊ किन रोएकी हो भन्ने मलाई थाहा थियो, र सोधे उसले त्यो उत्तर नदिने थिए। सोचेँ बगिरहोस् त्यसको त्यो आँसु, रित्याएर उसैलाई एकपल्ट, जसरी बगेथे मेरा आँसुहरू सिद्धाश्रमका किनारमा कृष्णका सामु। आँसु बग्नुपर्छ एकपल्ट जीवनमा निचोरिरहे जसको पनि, नत्र बग्न नपाएको भित्रभित्रै चुकेको आँसुले सधैँ अनुहारमा छाया परिरहन्छ वेदनाको पीडाको। साह्रै कठिन थियो हिमालय क्षेत्रको यात्रा। भौगोलिक विकटता, खानाको समस्या, बासको समस्या, यातायातको समस्या, समस्या समस्या थियो। तर जडीबुटीको खानी थियो त्यो, जहाँ जे टिपेर खाए पनि औषधि थियो। प्रत्येक हरियो झारपात औषधि थियो। देवता र राक्षसहरूले अमृतको घडा तानातान गर्दा हल्लिएर पोखेका केही थोपा अमृत परेको धरतीको त्यो कुनो यही थियो, जहाँ प्रत्येक ढुङ्गो माटो बोट र बिरुवा हावा पानी अन्नदाता अमृतमय रहेछन्। तिनै तत्त्व खाएर बनिएको रगतले बाँचिरहेका मानिसहरू पनि ईश्वरकै अंश पाएका जस्ता लाग्थे, सहयोगी, इमान्दार, नैतिक र साधु। किनकिन कालीगण्डकीकै किनारमा कुटी बनाएर बस्नु जस्तो लाग्न थालेको थियो मलाई, तर पिल्ली मानिन।
उसले भने, दिदी हामी चाँडै छाडौँ यो ठाउँ। यो नदीको बगिरहेको पानीले म भित्रको सारा पानी आँसु बनाएर बगाइरहेछ। म भित्र साह्रै ठुलो हुलमाल उठिरहेछ। सोच्दछु यो लगातार दक्षिणतिर बगिरहेको पानी आखिर बगेर त उहीँ पुग्छ जहाँ मेरा आमा बाबा आफन्त र समाज थियो, जहाँ म जन्मेर हुर्केकी थिएँ। दिदी आज मलाई साह्रै सम्झना आइरहेछ आफन्तहरूको। तर हामी कहाँ छौँ कहाँ होइन दिदी, हामी त हराइसकेका छौँ नि सारा आफन्तहरूबाट। पिल्लीका कुराले मलाई अर्को खालको भावुकतामा प्रवेश गरायो। बोलिन केही तर हिँड्यौँ उठेर। कहिले भिड, कहिले खोज, कहिले नदीको किनार, कहिले पहाडको टाकुरा हुँदै महिनौ लगाई हामी पूर्व लागिरहेका थियौँ। जाँदा जाँदै हामी साह्रै अनौठो ठाउँमा पुग्यौँ। चारैतिर पहाडले घेरिएको एउटा विशाल उपत्यकामा पुग्यौँ। आँखाले भ्याएसम्म हरियालीले भरिएको अत्यन्त उर्वर र मलिलो माटो थियो। पातलो बस्ती फाटफुट भए पनि व्यवस्थित थियो। मानिसहरू साह्रै मेहनती रहेछन् तर तिनीहरू त्रसित र आतंकित पनि थिए। केही वर्ष अघि मात्र दक्षिणबाट आएको एउटा फौजले त्यहाँको राजालाई परास्त गरी नयाँ राजा स्थापित गरेको रहेछ। आफूलाई गोपाल वंशी भन्ने ती राजासँग मानिसहरू खुसी थिएनन्। त्यो उपत्यकामा पस्ने बित्तिकै हामीलाई देख्ने मान्छेहरू भाग्ने तर्किने गर्न लागे। कसैसँग पनि राम्ररी कुरा बुझ्न सकिएन। एउटा ठुलो पिपलको फेदमा आराम गरेर बसिरहेका बेला एउटा नवजवान हाम्रो अघि आएर परिचय भयो। हामीले आफूहरू तीर्थयात्री भएको र दक्षिणबाट वर्षौँदेखि यस यात्रामा निस्केको बतायौँ। हामीसँग उसले लामै अन्तर्वार्ता लिएपछि आफ्नो पछि आउनुहोस् भनी अघि लाग्यो। हामी सरासर उसका पछि लाग्यौँ। निकै बेर हिँडेपछि एउटा नगर जस्तोमा प्रवेश गऱ्यौँ। त्यो साह्रै ठुलो त थिएन होला तर व्यवस्थित र सफा सुग्घर थियो। कुनै राजधानीको झझरको दिन थियो त्यसले। वास्तवमा त्यो राजधानी नै रहेछ। त्यो युवक त्यस देशको सिपाही रहेछ र त्यसले गुप्तचरीको काम गर्दो रहेछ। कुनै पनि नयाँ मान्छे राज्यमा देख्न साथ त्यसलाई राजाको सामु पुर्याउने काम रहेछ त्यसको। हामीलाई पनि एउटा कचहरी जस्तो ठाउँमा पुर्याएर बस्ने आदेश दियो। बस्यौँ चुपचाप। त्यो निकै बेर हरायो र आएर उसले फेरि पछि लाग्ने आदेश दियो। त्यसभन्दा भित्र अर्को राम्रो बैठक रहेछ जहाँ एकजना भव्य पुरुष अग्लो आसनमा थिए। चार पाँचजना सशस्त्र सुरक्षकहरू पनि तैनात थिए। त्यस्ता सैनिक र राजाहरू कति देखे कि मलाई त्यसले कुनै प्रभाव पारेन तर पिल्ली भनी डरले लगलग कामिरहेकी थिए। तोकेको आसनमा बसेपछि अग्लो आसनमा बसेको मान्छेले हामीसँग अन्तर्वार्ता लिन थाले। मैले कुरा फटाफट भन्दै गएँ। उनले सोधेको भन्दा विस्तृत जवाफ पाएर ती छक्कै परे जस्ता देखिए। तिनले त्यसरी अचम्मित हुनुपर्ने कुनै कुरा मैले भने झैँ लागेको थिएन। मैले आफ्नो सम्पूर्ण कुरा बताएर चुप लागेपछि तिनी आसनबाट ओर्लिएर तल आई मलाई अभिवादन गरे। मैले अलमल्ल पर्दै अभिवादन स्वीकार गरेँ। तिनमा प्रसन्नता र भावुकता एकैसाथ देखा परेको थियो। मैले बोल्ने कुरै थिएन। उनले भने, माता तपाईँलाई आज यस नगरीमा पाएर हामी धन्य भएका छौँ। तपाईँको कृति सारा संसारभरि फैलिएको छ। कृष्ण जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ तपाईँको कृति फैलिएको छ। कृष्णले तपाईँलाई सारा तीर्थहरू घुमी घुमी खोजिरहेका छन्। तपाईँकै खोजीमा कृष्णको नेतृत्वमा हामी यहाँसम्म आएका थियौँ। बाबा पशुपतिनाथ र माता गुह्येश्वरी यस उत्तराखण्डका सबैभन्दा ठुला शक्तिपीठ मानिन्छन्। तपाईँ तीर्थाटनमा हिमालय क्षेत्रतिर लाग्नुभएकाले सारा उत्तर तीर्थहरू घुम्दै पाँच वर्ष अघि हामी यहाँ आइपुगेका थियौँ। पूर्वमा कामाक्षदेखि उत्तरमा मानसरोवरसम्मको यात्रा तय गरी यहाँ आइपुग्दा एकाएक यहाँको राजाले हामीलाई शत्रु ठानी आक्रमण गरे। हामीले तीर्थयात्री हौँ भने समेत भन्न पाएनौँ। बिना कारण युद्धमा फँसेका हामीले एकै दिनमा यो राज्यलाई नियन्त्रणमा लियौँ। राजाको मृत्यु भइसकेको थियो। त्यसपछि कृष्णले मलाई राज्यारोहण गराई यहाँबाट फर्किए। राजाको कुरा सुनेर म स्तम्भित भएँ। कृष्ण हामीलाई खोज्न यहाँसम्म आइपुगेका थिए भन्ने सुनेपछि एकाएक मन यति पग्लिएर आयो कि मैले आफूलाई थाम्नै सकिनँ। वर्षौँदेखि कठोर बनाउँदै ल्याइएको मन एकाएक पग्लिएर पानी पानी भयो। मलाई ठुलो पश्चाताप लागेर आयो। मैले कृष्णलाई पटक्कै बुझ्न नसकेको बोध भयो। तिनी कामुक पुरुष थिए र हरेक राम्रो आयमै भेला गर्ने अभियानमा थिए भन्ने मेरो अठोट भत्किए जस्तो लाग्यो। तिनका मनभित्र बसेको मेरो छाप कति डरो थियो भन्ने मैले वास्तवमा अनुमानै गर्न नसकेकी रहेछु। गोपाल वंशका ती राजा जयगुप्तले हामीलाई साह्रै ठुलो सत्कार गरे। वास्तवमा द्वारिकामा कृष्णले गरेकै जस्तो खातिरदारी गरे। मन ज्यादै अस्थिर भयो। यत्रो वर्ष बिर्सेको कुरा झल्झली सम्झनामा आयो। हामीले त यात्राको क्रममा तिथिमिति सबै भुलिसकेका थियौँ। यतिसम्म कि आफ्नै उमेर पनि अब हामीलाई थाहा थिएन। एक दिन मैले राजालाई सोधेँ, हामी द्वारिकाबाट हिँडेको कति वर्ष भयो भन्थे कृष्ण त्यस बेला? उनले भने, तपाईँहरू द्वारिकाबाट हस्तिनापुरसम्म सँगै हुनुहुन्थ्यो रे। यो उत्तराखण्ड लाग्दा तपाईँ हस्तिनापुरबाट हिँडेको पाँच वर्ष भइसकेको थियो। पहिलो एक वर्ष हामीले पुष्कर, नैविशारण्य, सतपथ, कामाक्ष, विश्वनाथ आदि तीर्थहरूको भ्रमण गऱ्यौँ। तर त्यतातिर तपाईँ पुगेको कसैले पनि बताउन सकेनन्। विश्वनाथको दर्शन गरी गङ्गा स्नान गरेर कृष्णले तपाईँका नाममा ठुलो दान दक्षिणा गर्नुभयो काशीमा। एक वर्षपछि हामी फेरि द्वारिका फर्क्यौँ। कृष्णको साह्रै खोजी भइरहेको रहेछ। दादा बलराम पनि त्यसै बेला तीर्थाटनमा निस्कन लागेका रहेछन्। कृष्ण पुगेपछि अब पालो गर्नुपर्छ भन्ने कुरा चलेछ। बलराम तीर्थाटनबाट फर्किएपछि फेरि अर्को वर्ष हामी यता लाग्यौँ। उनका कुराका हिसाबले हामी तीर्थाटनमा निस्केको बाह्र वर्ष जति भइसकेको थियो। यो बाह्र वर्षले मलाई झल्यासा पाण्डवहरूको वनवासको स्मरण गरायो। उनीहरूको पनि अब गुप्तवासको समय आइसकेको हुनुपर्थ्यो। मलाई झल्झली कृष्णको सम्झना आउन थाल्यो। तिनको म प्रतिको निष्ठाले म पग्लिसकेकी थिएँ। मैले पिलीलाई भने, बहिनी अब हामीले यो यात्रालाई स्थगन गर्नुपर्छ।
बहुत घुम्यौँ हामी। जीवनको 12 वर्ष हामीले यो भ्रमणमा बिताइदियौँ। अब बाँकी वर्षहरू कुनै एक ठाउँमा पीठको स्थापना गरी त्यहीँ बसेर लोक कल्याणको कामना गर्नुपर्छ। हामीले झन्डै 3 महिनाको यात्रापछि हामीले कोशी नदी तरेका थियौँ। हामीसँग आएका युवकहरूलाई 15 दिनपछि फर्काइदिएका थियौँ। पहाडै पहाड, उकाली ओह्राली, नदी जङ्गार हुँदै कोशी किनारमा आइपुग्दा हामी ज्यादै थकित पनि थियौँ। यसपालिको यात्रा भने हाम्रो दिगदार लाग्दो भयो। उद्देश्यमूलक यात्राले दिगदारी पैदा गर्दो रहेछ। यसपालिको यात्रामा हामीलाई चाँडै द्वारिका पुग्ने इच्छा प्रबल भएको थियो। इच्छा मात्र प्रबल थियो, शरीर प्रबल थिएन। त्यसैले एक एकवटा स्वर्णमुद्रा तिरी नाउबाट हामी पारी गरेका थियौँ। माझीले नै हामीलाई विष्णु पादुका र दन्तकालीको महात्म्य बताएर त्यसको एकपल्ट दर्शन गर्ने सल्लाह दिएका थिए। दुवै तीर्थहरू नजिक नजिक नै रहनेकाले हामी उत्साही भएका थियौँ। विष्णु पादुकामा मानिसहरू आफ्ना मृत पुर्खाहरूको उद्धार गर्नका निम्ति आउँदा रहेछन्। त्यहाँ आएर श्राद्ध गरेपछि पितृहरू पार तर्छन् भन्ने विश्वास रहेछ। हरेक वर्ष पौषी औँसीमा ठुलो भिड लाग्दो रहेछ। सत्ययुगमा भगवान् विष्णुले टेकेको पाइला हुन् भनी ढुङ्गा पुजिँदा रहेछन्, जसमा मानिसका पाइलाको छाप जस्तो देखिने आकृति रहेछ। विश्वासलाई जेमा लगेर अल्झाए पनि कति सजिलै अल्झिन सकेको जस्तो लाग्यो मलाई। हामीले पनि सङ्लो र चिसो पानीमा स्नान गऱ्यौँ, पूजा गऱ्यौँ। पार तरे पनि नतरे पनि दिवंगत पिता वृषभानुको स्मरण गरी जल चढाएँ मैले। फिल्लीलाई पनि भने, उसले पनि आफ्ना पति र ससुराका नाममा जल चढाई। खुसी लाग्यो, कमसेकम तीर्थकै विश्वासमा भए पनि आफ्ना दिवंगत पितृहरूको स्मरण त गरियो। कैयौँ वर्षपछि यस्तो पवित्र तीर्थस्थलमा टाढा टाढादेखि मानिसहरू आफ्ना पितृहरूलाई तर्पण दिन आउने गर्दा रहेछन्। हामी त्यहाँ पुग्दा एउटा ठुलो लावा लस्कर थियो, कुनै महाराजको सवारी जस्तो थियो त्यहाँ। हामीले पनि दर्शन गऱ्यौँ त्यस शिलाको, जसमा भगवान् विष्णुका पाइलाका डाम हो भन्थे। त्यस भिडमा अलग्गै देखिएका हामी दुईको परिचय मागिने एक नारीले हामीले पनि सहजै आफ्नो परिचय दियौँ। हाम्रो परिचय पाएपछि खुसी हुँदै पाखुरामा समातेर ताने जस्तै गरी तिनले एकजना प्रौढ पुरुषका अघि पुर्याइन् र तिनले हाम्रो परिचय तिनका अघि दोहोऱ्याइन्। ती पुरुष अलमल्ल परेर हेरेका हेरे भए। उनीहरूको परिचय पायौँ हामीले पनि। उनीहरू मेची नदीको पश्चिम दक्षिणमा अवस्थित एक अग्लो भूभागमा राजा भवन निर्माण गरी बसेका कोचवंशी राजा वीरसिंह र तिनका 3 रानी तथा सुरक्षा सेनाहरू रहेछन्। उनीहरू पनि आफ्ना दिवंगत पितृहरूका तरन तारणका लागि आएका रहेछन्। मेरो परिचय पाएपछि राजा वीरसिंहले आदरभाव प्रकट गर्दै भने, तपाईँले वैष्णवी रूप धारण गरी द्वारिकाबाट हिँडेको 12 वर्ष जति भइसकेको कुरा हामीले थाहा पाएका थियौँ। तपाईँको खोजीमा श्रीकृष्ण म कहाँ समेत आइपुगेका थिए। एकाएक आज भेट हुँदा साह्रै खुसी लागेको छ। उनीहरूकै रथमा चढाएर पुर्याए हामीलाई दन्तकाली पनि। माथिसम्म पुग्न सक्ने बाटो थिएन, तलैदेखि हिँडेर गयौँ। शिवपत्नी सतीदेवीले आत्मदाह गरेपछि प्रेमले पागल भएका शिवजीले मृत सतीदेवीको लास काँधमा हाली विश्व भ्रमण निस्केका बेला सतीदेवीको कुहिएको लासबाट दाँत झरेकाले त्यस तीर्थको नाम दन्तकाली रहेको भन्ने किम्बदन्ती रहेछ। त्यहाँ पनि पूजाआजा गरियो। राजा वीरसिंहका रानीहरूसँग हामी घुलमिल हुँदै गयौँ। उनीहरूले कुरै कुरामा अर्जुनको प्रसङ्ग निकाले। अर्जुनले नागराज्यका राजा कौरण्डेकी छोरी उलुपीसँग बिहे गरेका र ती उलुपी वीरसिंहकी जेठी पत्नी दिलुपीकी बहिनी रहेको कुरा थाहा भयो। अर्जुनसँगको नाताले कृष्णसँग पनि उनीहरूको राम्रो सम्बन्ध रहेछ र कृष्णको कारणले हामीले स्वागत पाइरहेका थियौँ। दन्तकालीको पूजा आजा सकेर राजा वीरसिंहको सवारी चल्यो विराटनगरतिर। विराटनगरबाट पूर्व लाग्दा सिधै पुग्न सकिँदो रहेछ कोचनगरमा। रानीहरूले कुरा गरे। विराट राजासँग उनीहरूको पारिवारिक सम्बन्ध छ। विराट राजाले वीरसिंहका बुढाबाबुकी छोरी विवाह गरेका थिए र आफ्नो सालो किचकलाई मन्त्री नियुक्त गरेका थिए। किचकले जे भन्छ राजा त्यो मान्न विवश थिए अरे। किचकको ठुलो दबाव छ विराटनगरमा भन्थे। तर हामी विराटनगर नपुग्दै बाटैमा थाहा पायौँ अघिल्लो दिन राति कुनै गन्धर्वले किचकको वध गरिदिएछ। गन्धर्व पत्नीलाई हातपात गरे बापत उसले पाएको दण्ड रहेछ त्यो। किचकको वधका कारणले सारा नगर बन्द थियो। मानिसहरू घरबाट बाहिर निस्कन सकेका थिएनन्। अहिले राजदरबारभित्र राजाको मन्त्रीकै सुरक्षा हुन नसकेकोमा राजाको ठुलो आलोचना भइरहेको थियो। वीरसिंहलाई यो यात्रा बडा अप्ठ्यारो परेको थियो। त्यतिकै जाउँ भने कसरी जाउँ, बसौँ भने त्यो दुर्दान्त शोकमा के बस्नु। वीरसिंह भन्दै थिए, हुन त हाम्रा किचक दाई सानैदेखि त्यस्तै अर्कालाई पिर पार्न काम मन गर्थे। आफूले चिताएको पुगेकै हुनुपर्ने स्वभावका थिए। आइसकेपछि अब दाह संस्कारमा भाग लिएरै जाने निर्णय गरे वीरसिंहले। शोकाकुल दरबारमा पुग्यो हाम्रो लाभा लस्कर। साह्रै उत्तेजित भएका थिए किचकका भाइहरू। गन्धर्वकी स्वास्नी जो रानीकी सेविका थिए त्यसैको लोग्नेकले मारेको भनी गन्धर्व पत्नीलाई तिनीहरूले समातेका थिए। किचकको लाससँगै त्यसलाई पनि डढाउने भनी निर्णय गरिएको रहेछ। राजा विराट किङ्कर्त्य विमूढ बनेछन्। राजा वीरसिंहका पछि हामी पनि पुग्यौँ लास नजिक। क्षतविक्षत थियो लास। त्यस्तो बलियो मान्छेलाई मार्न सक्ने पहलमा नै हुनुपर्छ भन्ने लाग्यो। लासकै छेउमा बाँधेर राखिएको रहेछ एउटी नारीलाई। इसारा गरिएतिर यसो लम्केर हेरे कि म त ठाउँको ठाउँ नै तर्सिए झैँ भाँसिए झैँ भएँ। बाँधेर राखेकी थिइन् त्यहाँ द्रौपदी, हाम्रा 4 आँखा भए। तिनले पनि तर्सिएर हेरिन् एकपल्ट र बिस्तारै आँखा मतिर केन्द्रित गर्दै टाउको हल्लाइन्। मैले बुझेँ उनीहरू गुप्तवासमा रहेछन् र किचकको वध पक्कै पनि भीमसेनले गरेछन्।
मनमनै सोचे यिनीहरूले द्रौपदीलाई जलाउन त सक्दैनन्, तर यो गुप्तवासको रहस्य सार्वजनिक भए फेरि उनीहरूले 12 वर्ष वनवास जानुपर्ने थियो। घमासान युद्धको सम्भावना देखेँ मैले, तर त्यो कसैलाई भन्नुहुने कुरा थिएन। नभन्दै द्रौपदीलाई समेत बाँधेर शवयात्रा सुरु भएको केही क्षणमै बाटामै एकाएक कतैबाट गन्धर्वहरूले भयानक आक्रमण गरेछन्। मलामीहरूको भागाभाग भयो। द्रौपदी रुँदै दौडिएर दरबारमा आइपुगिन्। हेरिन सक्नु थियो तिनको अवस्था। देख्दै आँसु आउन खोज्थ्यो। दाह संस्कार नै राम्रोसँग हुन सकेन। त्यहाँको अवस्था देखेपछि वीरसिंहले तुरन्तै आफ्नो सवारी चलाए। हामी त्यही रथमा चढेर फेरि पूर्वतर्फ लाग्यौँ। कोचनगरमा हाम्रो ठुलो स्वागत भयो। खाने बस्ने कुराको साह्रै राम्रो व्यवस्था भयो। पालै पालो रानीहरू हामीलाई भेट्न आउने, सुख दुःखका कुरा गर्ने, हाम्रो यात्राका संस्मरणहरू सुन्ने गर्थे। धेरै जसो समय भने उनीहरूले मसँग कृष्णसँगको प्रेम चर्चामा बिताउने गर्थे। ती कुराले उनीहरू खुसी देखिन्थे। पिल्ली पनि साह्रै रमाएकी थिए। अबको हाम्रो यात्रा स्थगन भएको थियो र व्यवस्थित जीवनमा फर्कँदै गरेकाले त्यो प्रसन्न थिए। समय समयमा राजा वीरसिंहले पनि मेरो सजिलो असजिलोको चासो लिन्थे। समय बिताउन के गर्ने भन्ने समस्या भइरहन्थ्यो। वैष्णवी रूप धारण गरे पनि हामी त्यस्ता अन्ध विष्णु भक्त थिएनौँ। मूर्ति पूजामा त्यति विश्वास थिएन मेरो। तीर्थस्थलहरूको भ्रमणलाई मैले त मनमनै सांस्कृतिक तथा पुरातात्विक अध्ययनका दृष्टिले उपयोग गरेकी थिएँ। ठाउँ ठाउँमा अडेको हाम्रो विश्वासका अनौठा रूपहरूलाई हेरेकी थिएँ। कोचनगरमा पनि एउटा भव्य कालीको मन्दिर रहेछ। यी कोचवंशीहरू सुणितपुर र प्राय ज्योतिषपुर राज्यका आसपासबाट बसाइँ सरेर यता आएका रहेछन्। कामाक्षी माईको ठूलो प्रभाव रहेकाले जहाँ पुगे पनि काली मातालाई इष्टदेवीका रूपमा मान्ने चलन रहेछ। दरबारकै परिसरभित्र एक भव्य कालीको मन्दिर थियो, जहाँ बिहानैदेखि सम्पूर्ण दरबारियाहरू पूजापाठमा व्यस्त हुन्थे। मनमा जे भए पनि उनीहरूसँगै काली माताको दर्शन गर्न जान्थ्यौँ हामी पनि। दिउँसोतिर नगरका वरिपरि भ्रमण गर्थ्यौँ। नगरदेखि पूर्वमा रहेको मेची नदीको शीतल हावाले हामीलाई आनन्द दिन्थ्यो। मेचीका बगरमा गएर खुला हावा र वातावरणमा स्नान गर्दा साह्रै आनन्द लाग्थ्यो। खोल्सा खोल्सी दह झाडी भरिएको थियो जताततै। मानिसहरू झुक्किएर बाँसमा परेर देख्दा देख्दै हराएका कथा अनगिन्ती थिए त्यहाँ। बाघ र हात्तीको डर पनि सदा रहिरहने गर्थ्यो, तर अत्यन्त मलिलो र उर्वर जमिन रहेछ। अन्नबाली प्रशस्त उब्जनी हुने, घरेलु माटाका दरा र कलात्मक भाँडाकुँडाका लागि प्रसिद्ध रहेछ यो नगर। दक्षिणतिरबाट आउने व्यापारीहरूले माटाका कलात्मक गरगहना, भाँडाकुँडा र सरसामानहरू रमाउँदै किनेर लैजाने गर्दा रहेछन्। लडभिड गर्न अत्यन्त सिपालु कोच सेनाहरूले थुप्रै युद्धहरू लडिसकेको अनुभव पनि रहेछ। यस क्षेत्रमा कोचहरूको बहादुरीको चर्चा व्यापक रहेछ। सरल सोझा र इमान्दार स्वभावका यिनीहरू सबैसँग मिल्न सक्ने रहेछन्। झुरुप झुरुप सयौँ घरहरूको बस्ती एकै ठाउँ खाँदिएर रहेको र ती बस्तीका बिचमा एउटा ठूलो मुखियाको घर हुँदो रहेछ। प्रत्येक गाउँका मुखियाले राजाका प्रतिनिधिका रूपमा रहेर काम गर्ने, कर असुल गर्ने र न्याय निसाब दिने गर्दा रहेछन्। यहाँ आएको 5-6 महिना जति त डुलेर घुमेर र रमाएर बित्यो। द्वारिका जाने योजना मनमा राखेरै 6 महिना बिताइसकिएछ। यहाँबाट द्वारिकाको दूरी पनि झन्डै 2 महिना जतिको हुनुपर्छ भन्ने अनुमान थियो मेरो। तर त्यो कुरा राजा वीरसिंहले भत्काइदिए। उनलाई पहिलोपल्ट द्वारिका पुग्न 27 दिन लागेको थियो अरे। रथमा घोडालाई बिस्तारै आराम गराउँदै जाँदा त्यति दिन लागेको बताए। द्वारिका नगरको उद्घाटनका बेला उनी त्यहाँ पुगेको बताउँछन्। डुल्ने घुम्ने कुराहरू पनि सकिए। गफगाफका प्रसङ्गहरू पनि दोहोरिन थाले। समय पनि बिस्तारै बर्खा लाग्न थाल्यो। गर्मी झन् बढ्छ भन्थे बर्खामा। पिल्ली फर्साइली रमाइली र विनोदी स्वभावकी भएकाले जहाँ पनि त्यसका साथी भइहाल्थे। त्यो कहीँ कहीँ पुगेर मनोरञ्जन गराइरहेकी हुन्थे। रानीहरू पनि छिनछिनमा पिल्लीलाई बोलाइरहन्थे। एक प्रकारले मलाई प्रशस्त एकान्त प्राप्त भएको थियो। यस एकान्ततालाई उपयोग गर्ने सम्बन्धमा एक दिन सोचेँ। मैले यत्रो लामो यात्रा गरेँ, अनेक अनुभवहरू भए। जहाँ जाँदा पनि जसले पनि पहिला त्यही यात्राको चर्चा गराउँछन्, कति भनिरहने, कुनै दिन भन्न नसकिएला, मरिएला पनि, बरु लेखिदिन पाए कस्तो राम्रो हुन्थ्यो। यस्तो सोच आएपछि मन प्रसन्न भयो। समय कटनी पनि हुने, विगतका स्मरण ताजा पनि बन्ने र वैशाख पूर्णिमाका दिन बिहानै नुहाई धुवाई गरी पूजापाठ सकी शुद्ध मनले लेखन कार्य प्रारम्भ गरेँ। सुरुमा यात्रा वृत्तान्त मात्र लेख्ने सोच थियो, तर लेख्न थाल्ने बेलामा विचार आयो त्यति मात्र के लेख्नु, बरु आफूलाई स्मरण भएदेखि यताका सबै कुरा बेली विस्तार लगाउनु राम्रो होला। र मैले राजाका मद्दतबाट प्राप्त गरेका यी पातला धातुका पत्रहरूमा वैद्यहरूले बनाएको कालो मसीले लेख्न थालेँ। बितेका सारा कुराहरू सम्झँदै लेख्दै जाँदा कैयौँ ठाउँमा म नराम्रो गरी रोएकी छु। लेख्दा लेख्दै कतिपल्ट लेखनलाई नै त्याग्न खोजेको छु। मन भक्कानिएर आउने, विरक्त लाग्ने, रिस उठ्ने भइराख्यो प्राय सधैँ। तर यो लेखन कार्यमा मलाई पिलीले साह्रै मद्दत गरेकी छ। उसले नियमित नसुन्ने, जिज्ञासा नराख्ने र सुझावहरू नदिने गरेकी भए म यति वर्षसम्म लेख्न सक्ने छँदै थिइनँ। एक प्रकारले भन्ने हो भने लेखाएकी सहलेखिका पिल्ली पनि हो। ठाउँ ठाउँमा पिल्लीकै चर्चा लेखेकी हुन्थे र उसलाई पढेर सुनाउँथे। त्यो खुसीले नाच्थे, हाँस्थे पनि र भन्थे, दिदी तपाईँसँग हिँड्न पाएर त म अमर हुने भएँ। अचेल पनि दिउँसो एकान्त पाए भने उसको चर्चा भएका पात्रहरू निकालेर पढ्ने गर्छे। मेरा लेखाइका नियमित श्रोताहरू भइसकेका थिए रानी तथा तिनका सुसारेहरू। कहिलेकाहीँ राजा वीरसिंह पनि जिज्ञासा राख्थे र सुन्ने गर्थे, तर रानीहरू मेरा स्थायी श्रोता हुन्। तिनीहरूको रुचिले नै मलाई लेख्न प्रेरित गरिरहेको पनि हो।
यो सम्पूर्ण कथा लेखिसक्दा मलाई 7 महिना लागेको छ। भर्खरै एक हप्ता अघि मात्र मैले मेरो स्मृतिमा रहेका सबै घटनाहरूलाई क्रमबद्ध गर्दै कोच नम्बरसम्म आइपुगेको कथा समाप्त गरेकी छु। यस लेखाइमा ढाँडुट र थपघट केही गर्नु परेको छैन। देखे भोगेका सत्य तथ्यलाई लेखिदिएकी हुँ। भविष्यमा जर्मनीहरूले पढ्न पाउन् भनेर भारतवर्षमा यस्तो एउटा युग पनि थियो र यस्ता मानिसहरू पनि थिए भन्ने कुरा यस अभिलेखले दिन सक्ला भन्ने लागेको छ। म आइमाई मान्छे, मैले लोभी मान्छेहरूका सत्ता सङ्घर्षलाई नजिकबाट देख्न पनि सकिनँ, भोग्नु परेन पनि। तर आइमाईको मनको पीर व्यथा र तिनको समाजमा रहेको अवस्थालाई भने बुझेसम्म लिपिबद्ध गर्न खोजेकी छु। पाण्डवहरूले आफ्नो गुप्तवास समाप्त गरी सार्वजनिक भई फर्किएछन्। शर्त अनुसार आफ्नो पूर्व राज्य फिर्ता माग्दा दुर्योधनले कसै गरी दिन मानेनछन्। राजा धृतराष्ट्र र गान्धारीका कुरा पनि तिनले खाएनन् रे। कृष्ण सुलह गराउन गएका उनीहरूलाई बन्दी बनाउन खोजेछन् दुर्योधनले। युद्ध हुने निश्चित भइसकेपछि दुवैतर्फका राजाहरू आफ्ना समर्थनमा सहयोग माग्न देश दिशाभर घुम्न निस्किसकेका रहेछन्। बलराम युद्धविरोमी हुनाले तिनी तटस्थ बनेर तीर्थाटनमा लाग्ने भएछन्। कृष्ण पाण्डवका पक्षमा उभिएछन्। तर पाण्डवहरू विश्व सम्पर्कबाट 13 वर्षदेखि टुटेका हुनाले कूटनैतिक सम्पर्क विहीन भएका कारण तिनीहरूले झिनो बाह्य समर्थन र सहयोग पाउने सम्भावना रहेछ। त्यो सहयोग पनि कृष्णको कारणले मात्र। यहाँ पनि कृष्णको सन्देश लिएर द्वारिकाबाट मानिस आएका रहेछन्। राजा वीरसिंहले उपयुक्त समयमा आफ्ना सेना लिई युद्ध मैदानमा उपस्थित हुने वचन दिएछन्। यो कुरा सुनेर रानीहरू डराए। तर राजालाई युद्धबाट रोक्नु नहुने र राजाले युद्धबाट भाग्नु पनि नहुने हुनाले रानीहरूले त्यो भाव व्यक्त गरेनन्। मसँग भने तिनीहरू पिरोलिन थालेका छन्। किचकको हत्या र भीमसेन नै थिए भन्ने कुरा पनि तिनै मानिसहरूले सुनाए। त्यो सुनेर सबैजनाले विराटनगरको स्मरण गरेका थिए। युद्ध प्रारम्भ हुने तिथिमितिसहित फेरि हिजो साँझमा द्वारिकाबाट कृष्णको सन्देश लिई मानिसहरू आइपुगेका छन्। अघिल्लो सन्देशवाहकहरूले म यहाँ आइपुगेको खबर लगेकाले यसपालि मेरा निम्ति पनि कृष्णले सन्देश पठाएका रहेछन्। राजाले कृष्णको अनुरोध पत्र पढी जोसका साथ आफ्ना सेनापतिलाई कुरुक्षेत्रतिर कुच गर्नका लागि सेना तैनात गर्ने आदेश दिए। सुतेर आइरहेका विदामा घर गएका सबै सेनाहरूलाई खबर गर्ने र हप्ता दिनको पुनर्ताजगी तालिम दिने आदेश दिएका छन् वीरसिंहले। मेरा नाममा कृष्णले पठाएको पत्र बडा संक्षिप्त छ। त्यसमा उनले लेखेका छन्, तिमी जसरी भए पनि अब द्वारिका फर्क। तिम्रो रिस मरिसक्यो होला। माता कलावती साह्रै कमजोर हुनुभएको छ, तर तिम्रो समाचारले प्रसन्न पनि। हामी चाँडै कुरुक्षेत्रतर्फ जाँदैछौँ। भयानक विश्वयुद्धको तयारी भइरहेको छ। युद्धमा बाँचिएछ भने तिमीसँग मेरो द्वारिकामा भेट हुनेछ। कृष्णको यो पत्रले साह्रै पोल्यो मन। एकपल्ट मात्र तिनलाई देख्न पाए हुने भन्ने इच्छा बटारिएर आयो। मैले द्वारिका गएर के गर्नु जहाँ कृष्ण हुँदैनन्। सोचेँ म पनि राजा वीरसिंहसँगै कुरुक्षेत्र जान्छु जहाँ कृष्णसँग भेट हुन सक्छ। यो कुरा मैले राजा वीरसिंहसँग अनुरोध गरेँ। उनले गम्भीर भएर लामो मौनतापछि स्वीकृति दिएका छन्। मन प्रसन्न भएको छ। अब चाँडै हामी कुरुक्षेत्रमा पुग्नेछौँ जहाँ कृष्ण र पाण्डवहरूसँग भेट हुनेछ। युद्धको दृश्य पनि देखिने भयो। यात्राको तयारीमा जुट्यौँ हामी पनि। पिल्ली साह्रै फुर्तिली भएकी छ। उसले यात्राका लागि आवश्यक तयारी गर्न थाली। यसपालि उसले यात्रालाई बढी व्यवस्थित गर्न खोजिरहेकी छे। रानीहरूले उसलाई उपहारका रूपमा दिएका गरगहना लुगा कपडाहरूलाई पनि जतन साथ पोको पारिरहेकी छ। पिल्लीमा नयाँ जीवनको सञ्चार भइरहेको देखिरहेछु म। रानीहरू मलाई भेटेर गम्भीर हुन थालेका छन्। तिनीहरूको गम्भीरतामा मसँगको वियोग तथा युद्धमा पतिको संलग्नता दुवै छन्। युद्धमा गएको पुरुष फर्किन पनि सक्छ, नफर्किन पनि। आज कोचनगरको यस दरबारमा बास बस्ने अन्तिम रात हो। भोलि बिहानै हाम्रो यात्रा कुरुक्षेत्रतिर प्रस्थान गर्नेछ। यात्राको सम्पूर्ण तयारी पुरा भएको छ। मैले 7 महिना लगाई लेखेर राखेको यो आत्मकथा साथै लान सकिन्थ्यो, तर हाम्रो यात्रा अझै अन्यत्रैतिर केन्द्रित रहेकाले सबैको सल्लाहमा यसलाई जेठी रानी दिलुपीका जिम्मामा छोडेर जाँदैछु। भविष्यमा उनीहरूले यसलाई द्वारिकामा पठाइदिने वचन दिएका छन्। 13 वर्ष अघि अनिश्चित यात्रामा निस्केका हामी अब व्यवस्थित जीवनतिर फर्किन लागेका छौँ। मनमा प्रसन्नता छ, खुसी लागेको छ। सबै विगतका मनका कलमस जति पखालिएको अनुभव भएको छ। 7 महिना लगाई लेखिएको आत्मकथामा मनका कुना कानीमा रहेका सबै कुराहरू पोख्न सकेकीले मन हलुङ्गो भएको होला। अब मेरो मनमा कसैप्रति गुनासो छैन। संसार उघारो, उज्यालो र फराकिलो देखिरहेकी छु। बाबाजीले अन्तिम पत्र पनि पढी सिद्ध्याए। मानिसहरू कथा सुन्दा सुन्दा एकहोरो र भावुक भइसकेका थिए। राताजीका हस्ताक्षरका अन्तिम वाक्य सिद्ध्याएर बाबा मौन भएपछि पो सबैजना छ्याङ्ग भएझै भएछन्। हामी पनि कथाकै संसारमा घुमिरहेका रहेछौँ। आफ्नो वरिपरिको परिवेश नै बिर्सिने गरी कति राम्ररी डुबिएछ, सपनामै पुगे जस्तो। मानिसहरू बसेका ठाउँमै कोही आङ तान्न थाले, कोही उठेर जिउ मर्काउन थाले, कोही झाडी जङ्गलतिर लाग्न थाले। पूर्वमा रिमरिम उज्यालो जस्तो देखियो, कुखुरा पनि बाँच्न थाल्यो, उज्यालो हुन लागेको सङ्केत। पुरै रातै बितेछ कथामा, तर कोही चटपट आएनछन्। राति कथा वाचन भइरहेकै बेला कति कतिखेर स्वयंसेवकहरूले प्लास्टिकका कपमा रातो चिया बाँडिरहेको सम्झना छ। 2 पल्ट जति पेट्रोम्याक्समा हावा भरिएको थियो। सुरु सुरुमा बाबा पनि अड्किँदै थिए, तर कथाले आफ्नो गति लिएपछि बाबा पनि कथाभित्र लिन भएछन्। पानाहरू पल्टिएकै सायद तिनलाई पनि थाहा भएन होला। कथा सुनिरहेका बेला हाम्रा पछाडि बसेका महिलाहरू कति ठाउँमा रिसाउँथे, कति ठाउँमा रमाउँथे। खास गरी एकलङ्साले राधालाई भनिरहेका कुराले तिनीहरू जोसिएका थिए, खुसी पनि भएका थिए।
गुनगुन गर्दै एउटी बोलेकी थिए नि बिस्तारै, हेर त कस्तो गरेका रहेछन्। उति बेलादेखि हेपिएका हामी अर्की छेउकीले चुप लागन भनेको पनि सुनिएको थियो। अब कथा समापन भएको सम्झी मानिसहरू आफ्ना घरतिर जाने प्रातः कार्यमा लाग्ने सोच्न लागेका बेला माइकमा फेरि आवाज आयो। बाबाजी कथा वाचनकै धुनमा बोलिरहेका थिए। भोलिपल्ट बिहानै कोशनगरबाट उनीहरूको यात्रा प्रारम्भ भएको थियो। राजा वीरसिंह, तिनका सेनापति र हात हतियारहरू एउटा रथमा थिए। राधा पिल्ली, उनीहरूका सामानहरू अर्को रथमा थिए। सेनाहरू अघिपछि घोडा तथा पैदलमा थिए। निकै दिनको यात्रा हुनाले शान्त र धिमा गतिमा थियो हिँडाई। ठाउँ ठाउँमा आराम गर्दै, घोडाहरूलाई दाना खुवाउँदै, खाना पकाउँदै, खाँदै यात्रा अघि बढिरहेको थियो। बाटामा सिपाहीहरूले मृगहरूको शिकार गर्दै बोक्दै पनि गर्थे। यात्राभरि वनभोजका रूपमा मृगको मासुसँग खाना खाइरहे तिनीहरूले। जङ्गल, झाडी, फाँटिलो मैदान, नदीको किनार आदि अनेक प्रकारका ठाउँहरू नाग्दै अघि बढिरहे तिनीहरू। कति ठाउँमा बाघ चितुवासँग अलिक टाढा टाढैबाट जम्का भेट पनि भए। हाहा र हो हो गर्दै जङ्गलले थर्काउँथे सिपाहीहरू। आज श्रुति सम्वेकमा हामीले कृष्ण धरावासीको उपन्यास राधाको 15 श्रृङ्खला सुन्यौं।